नमस्कार, म जबरजस्ती करणी सम्बन्धी के 90 प्लस गर्दछु। नेकपा 2063 अङ्क 2 नम्बर 7652। 8 वर्षकी नाबालिका पार्वतीले आफ्नो लिङ्ग खेलाउन लगाई, खाटमा सुताई, बलपूर्वक निजको योनिमा लिङ्ग पुर्याई, वीर्य स्खलन गराएको कार्य जबरजस्ती करणीको कसुर नहुने भन्न नमिल्ने। जबरजस्ती करणीको कसुर खास गरी महिलाको शरीर र इज्जतमाथि यौनी इच्छा पूरा गर्ने उद्देश्यबाट गर्ने आक्रमणको रूपमा लिनुपर्ने। अबोध अवस्थाकी बालिकालाई आफ्नो लिङ्ग चलाउन लगाउने र निजको यौनी द्वारसम्म लिङ्ग पुर्याई, वीर्य स्खलन गराई, आफ्नो यौन सन्तुष्टि लिने कार्यलाई केवल करणीको उद्योग मात्र हो भने व्याख्या गर्नु जबरजस्ती करणी सम्बन्धी कानुनी व्यवस्थाको भावना अनुकूल नहुने। यौनीमा लिङ्ग प्रवेश नगरेसम्म जबरजस्ती करणीको कसुर हुँदैन भने सबै अवस्थामा व्याख्या गर्ने हो भने शारीरिक रूपमा कमजोर महिलामाथि पनि यौनजन्य अपराधबाट प्रतिवादीले उन्मुक्ति पाउने अवस्था पाउन सक्ने। एकाब 2063 कठिन निर्णय नम्बर 7664। विवाहित दुई छोरीहरूकी आमा 27 वर्षकी अवस्थाकी स्वास्नी मानिसलाई परपुरुषले जबरजस्ती गर्ने गर्दछ भने सो अवस्थामा सामान्यतया दुई बीच सङ्घर्ष एवं शरीरका बाहिरी भागमा चोटपटक र सङ्घर्षका चिन्ह हुनुपर्ने, आरोपित कसुरमा नै साबिती हुनु र सम्बद्ध तथ्यसम्म स्वीकार गर्नु पृथक कुरा हो। तथ्यको स्वीकारोक्तिलाई नै साबिती सर निजको विरुद्ध प्रमाण ग्रहण गर्न नमिल्ने। सम्बद्ध तथ्यसम्म स्वीकार गर्नु पृथक कुरा हो। निकाब 2063 अङ्क 3 निर्णय नम्बर 7666। सबै जबरजस्ती करणीको कसुरमा पीडित महिलाको योनिमा वीर्य फेला पर्नु पर्छ भनी मान्न नमिल्ने। जबरजस्ती करणीको महलको 4 नम्बरमा जबरजस्ती करणी गर्ने भएको कुरा जानी थाहा पाई छल गरी सँग लागि जाने समाउने र सो काममा मद्दत दिनेलाई 3 वर्षसम्म कैद गर्नुपर्छ भन्ने उल्लेख भएबाट सो नम्बरको प्रयोजनका लागि जबरजस्ती करणी गर्नु नपर्ने र वारदात स्थलमा गई मुख्य अभियुक्तलाई मद्दत गर्नु नै प्राप्त हुने। अदालतले निर्णय गर्दा प्राप्त प्रमाणको तर्कसङ्गत मूल्याङ्कनमा अभियोग प्रमाणित हुने अवस्था छ छैन भनी निचोडमा पुग्नुपर्ने हुन्छ र अभियोग दाबी नै नलिएको विषयमा बोल्न नमिल्ने। नेकाप 2063 अङ्क 4 निर्णय नम्बर 7672। फरक व्याख्या, कन्या जाली नच्यातिएको, वीर्य स्खलित नभएको, लिङ्ग र यौनी बीच सामान्य घर्षण पनि जकको कसुरभित्र पर्ने। पीडितको उमेर 6 वर्ष। मुलुकी ऐन जबरजस्ती करणीको 1 नम्बरमा अनुसार जबरजस्ती करणीको वारदात कायम हुनका लागि यौनीभित्र लिङ्ग पूर्ण प्रवेश गरेको हुनुपर्ने वा यौनीभित्र वीर्य स्खलन भएको हुनुपर्ने वा पीडितको यौनीको कन्या जाली च्यातिएको हुनुपर्ने भन्ने कुरा उल्लेख नभएको अवस्थामा लिङ्ग र यौनी बीच सामान्य घर्षण पर्याप्त देखिने। स्वास्थ्य केन्द्र बरथा वा सर्लाहीले बच्चाको यौनीद्वार भेजाइनल नेफिस एकदमै साँघुरो हुने र वयस्क पुरुषको लिङ्गको मोटाइ बढी हुने भएको र कारणी गर्ने प्रयासमा यौनीभित्र लिङ्ग छिराउने प्रयास गर्दा लिङ्ग नछिरिएको तर यौनीको बाहिरी भाग र मूत्र नलीको बाहिरी भागमा घर्षण गर्दा निलडामहरू देखिएको भन्ने ब्यौरा उल्लेख गरिएको अवस्थामा पीडितको यौनीको कन्या जानी नच्यातिनु स्वाभाविक हुन आउने। घटनासँग सम्बद्ध अन्य तथ्यहरूबाट जबरजस्ती करणीको आपराधिक कार्य गरेको कुरा पुष्टि हुन आएको अवस्थामा योनिभित्र लिङ्गको पूर्ण प्रवेश नभएको, कन्या जाली नच्यातिएको, वीर्य स्खलित नभएको भन्ने आधारमा अभियुक्तलाई आरोपित कसुरबाट मुक्ति गर्न नमिल्ने। एक अवोध नाबालिकालाई ललाई फकाई आफ्नो सुरक्षित स्थानमा लगी जबरजस्ती करणी जस्तो जघन्य आपराधिक कार्य गरेको स्थितिमा पीडितलाई तत्काल प्रतिकार गर्न सक्ने अवस्था नहुने,
र मौकाको शारीरिक परीक्षणबाट पीडितको हाइमन हल्का च्याटिएको भन्ने उल्लेख भएको स्थिति हुँदा योनिमा लिङ्ग प्रवेश गर्दा हाइमन पूर्ण रूपमा फाटेकै हुनुपर्ने भन्ने तर्क गर्नु मुनासिब र स्वास्थ्य विधिशास्त्र अनुकूल नहुने जबरजस्तीकरणीय हुनलाई वीर्य योनिभित्र स्खलन भएकै वा योनि बाहिर देखिएकै हुनुपर्ने अनिवार्यता नरहँदा प्रतिवादीले लिएको जिकिर तथ्यसङ्गत तथा कानुनसङ्गत नदेखिने नेकाब 2064 अङ्क चार निर्णय नम्बर 78/69 जबरजस्तीकरण जस्तो सङ्गीन फौजदारी अपराधमा पीडितको साक्षी जायरवाला सम्बन्धमा अदालतले परिस्थितिलाई गम्भीर रूपमा मूल्याङ्कन गर्नुपर्ने हुन्छ र जायरवाला पीडितको साक्षी उपरको दर दाग जीव र ज्यानको खतरासम्मको कारणबाट जाहारी समयमा नपरेको शारीरिक जाँच हुन नसकेको वा साक्षी उपर अनुचित प्रभावमा पर्न सक्ने सम्मको अवस्था रहे नरहेको सो कुराको मूल्याङ्कन हुनुपर्ने दर धाक जीव ज्यानको खतराको कारण जाहारी समयमा नपर्न पनि सक्छ त दर धाकको प्रभाव न्यूनीकरण र सुरक्षाको अनुभूति पश्चात अपराधको जानकारी वा जाहारी पर्नुलाई अवस्थाको बाध्यताको रूपमा लिनुपर्दछ। यस्तो अवस्थालाई विद्यमानताको शारीरिक परीक्षण हुन नसक्नु स्वाभाविक नै हुन्छ। जीव ज्यानको खतराको कारण समयमा जाहारी नपरेको वा शारीरिक परीक्षण हुन नसकेको अवस्थामा न्यायिक कार्यबाट जटिलता आउन सक्ने पीडित वा साक्षीहरूको संरक्षण सम्बन्धी कानुन कार्यक्रमको अवस्थामा यस्ता परिस्थितिको पुनरावृत्ति भइरहन सक्छ। तथापि अन्य प्रमाणको आधारमा अपराधको छिनफानो र न्याय प्रदान गर्ने कार्य सम्पन्न हुनुपर्ने। Thanks for your fashion. Thank you. That is now. See you. Bye bye.